हेलो गाइस, वेलकम छ हैन मेरो ब्लगमा हैन। 3 hours later. हाम्रो प्रिन्सिपल जल्दी बोल, कल सुबह 15 निकल। अर्को साथीहरु हैन, नेताहरु। अब यो मेरो दुईटा साथीहरु हो। 3 hours later. निरुता ओए फेरि भाइरल हुन्छ कि हेरौँ न फेरि फेस क्या भाइरल गएन निरुता फेसै देखेन क्या मैले भयो भयो यो मोदी दिदी हो मेरा हाय हाय इतना सुकून पास आके न तू दूर जा छूने दे होंठ तेरे जरा सांस यो मेरो हात्ती साथीहरु होइन उयो त हेर्नु ओए यो हात्ती साथीहरु हो मेरो और अभी तो रुको, अब एउटा क्लाइमैक्स अभी बाकी। अब यो दिन सुहाइराखा हैन यो दिनमा झनै सुहाइराखा निरुता हो निरुता भाइरल हो मैले भन्दै नि भाडा मागिराख्दा चाहिँ यो भाइरल हो ए भाइरल भन्छ कि निरुता हैन बड़ा हरामी हो सुनेर बस्छ न बोले निरुता एकचोटी फेस देखाइदेऊ न कमेन्ट आएको थियो यदि फेस देखाइदेऊ भनेर धक धक हो रहा है मेरे को भी हो रहा देखिए